दर्शकृ नमस्कार आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर रा, फेरि पनि उपस्थित भएका छौँ हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला प्रचण्डले पेश गरे एघारौं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक प्रतिवेदन माओवादी महाधिवेशन बन्द सत्र सञ्चालन गर्न सात सदस्यीय अध्यक्ष मण्डल भामदेवको विश्लेषण प्रचण्डको बोलीमा समाजवादी संस्कृति केपीको मुखमा दुर्वचन मात्र नेकपा एकीकृत समाजवादीको आधिकारिकता सम्बन्धी ओलीको मुद्दा सर्वोच्चमा पेसी चढ्यो आज होला सुनवाई देउबा नेतृत्वका सरकार बम्पर उपहारबाट प्राप्त भएको हो गोकर्णविष्ट प्रचण्ड पछिको नेता अहिलेसम्म पार्टीभित्र देखिएको छैन माओवादी महाधिवेशन संविधान संशोधनका लागि सडक सदन र सरकारबाट सङ्घर्ष गर्छौं दाहाल प्रचण्डको प्रतिवेदन प्रस्तुति सकियो समूह बनाएर छलफल गरिने समाचार विस्तारमा प्रचण्डले पेश गरे एक्काइसौँ शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको राजनीतिक प्रतिवेदन नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन अन्तर्गत सोमबार सुरु बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन् प्रज्ञा भवनको सभा हलमा जारी बन्द सत्रमा प्रचण्डले एक्काइसौँ शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको प्रतिवेदन पेश गरेका हुन् प्रचण्डको प्रस्तावमा नेताहरू भोगी बनेको जनतासँगको अन्तर्क्रिया पातलो भएको जस्ता विषय उठान गरिएको एक केन्द्रीय सदस्यले जानकारी दिए विज्ञान प्रविधिको विकास वित्तीय पूँजीवादको असरका कारण उत्पादन सम्बन्धमा असर परेको जस्ता विषय प्रतिवेदनमा समेटिएका छन् प्रतिवेदनमाथि छलफलका लागि बिसवटा समूह बनाउने तयारी छ बन्द सत्र सञ्चालनका लागि कृष्णबहादुर महरा गणेश शाह गिरिराजमणि पोखरेल परशुराम तामाङ कुमारी सुवेदी परशुराम र रूपा महर्जन रहेको मण्डल बनाइएको छ यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ माओवादी महाधिवेशन बन्द सत्र सञ्चालन गर्न सात सदस्यीय माओवादी केन्द्रको आठौँ महाधिवेशन अन्तर्गत सोमबार मध्यान्नदेखि बन्द सत्र सुरु भएको छ बिहान एघार बजेदेखि बन्द सत्र सुरु गर्ने बताइए पनि अध्यक्ष मण्डल गठनमा केही समय लागेकाले ढिला गरी सञ्चालन भएको हो बन्द सत्र सञ्चालन गर्न सात सदस्यीय अध्यक्ष मण्डल गठन गरिएको छ यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ वामदेवको विश्लेषण प्रचण्डको बोलीमा समाजवादी संस्कृति केपीको मुखमा दुर्वचन मात्र नेकपा एमालेको उपाध्यक्षबाट राजीनामा दिएपछि कुनै पार्टीमा नरहेका एकता अभियानका नेता वामदेव गौतमले प्रचण्डको प्रशंसा गर्दै गर्दा आफ्ना पूर्व सहकर्मी केपी शर्मा ओलीप्रति तीव्र कटाक्ष गरेका छन् गौतमले प्रचण्डको पछिल्लो भाषणको प्रशंसापछि ओली र प्रचण्डबीच गरेको तुलना उनकै मुखबाट जस्ताको तस्तै प्रस्तुत गरिएको छ उनले प्रचण्डको बोलीमा समाजवादी संस्कृति केपीको मुखमा दुर्वचन मात्र भनेका छन् यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ नेकपा एकीकृत एक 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 समाजवादीको आधिकारिकता सम्बन्धी ओलीको मुद्दा सर्वोच्चमा पेशी चढ्यो आज होला सुनवाई माधव कुमार नेपाल सहित चौध सांसद माथिको कारवाही र नेकपा एकीकृत एक समाजवादीको आधिकारिकता सम्बन्धी मुद्दा सोमबार सर्वोच्च अदालतमा पेशी चढेको छ हिमालय अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोग लगायतलाई विपक्षी बनाएर दायर गरेको रिट न्यायाधीश तेज बहादुर केसी र टुक बहादुर मोक्तानको इजलासमा पेशी चढेको हो पेशीमा चढे पनि अन्तिमतिरको क्रममा परेकाले आजै सुनाइ हुने सम्भावना भने न्यून छ पार्टीले कारवाही गरेका चौध सांसदको हस्ताक्षर समेत प्रयोग गरी नेकपा एमाले विभाजन गरी नेकपा एकीकृत एक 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 समाजवादी दर्ता गरेको भन्दै ओलीले निर्वाचन आयोग विरुद्ध सर्वोच्चको ढोका ढकढकाएका धोक हुन् एकीकृत एक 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 समाजवादीको दर्ता नै खारेज हुनुपर्ने उनको जिकिर छ यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ देवबा नेतृत्वको सरकार बम्बर उपहारबाट प्राप्त भएको हो गोकर्ण विष्ट नेकपा एमालेका सचिव गोकर्ण विष्टले देउबा नेतृत्वको सरकार बम्पर उपहारबाट प्राप्त भएको बताएका छन् गुल्मीको मदानी गाउँपालिका स्थित जनज्योति क्याम्पसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै विष्टले सो कुरा बताएका हुन् कार्यक्रममा सम्बोधन गर्दै उनले एक्लै चुनाव लडेर जित्ने आत्मविश्वास नभएका कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्ड र नेकपा एकीकृत एक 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 समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमाले विरुद्ध गठबन्धन बनाउने बाहेक अन्य कुनै राजनीतिक एजेन्डा नै नरहेको ना टिप्पणी गरेका छन् विष्टले माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव नेपाललाई गठबन्धन कायम रहे मात्र पार्टी रहन्छ भन्नेमा समेत विश्वास नरहेको दावी गरे विष्टले आगामी निर्वाचनमा सबै दल गठबन्धन बनाएर आए पनि एमाले परास्त गर्ने बताएका छन् यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ प्रचण्ड पछिको नेता अहिलेसम्म पार्टीभित्र देखिएको छैन नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन हिजोदेखि काठमाडौँमा सुरु भएको छ देशका ठूला तथा चर्चामा रहेका नेकपा एमाले नेपाली काङ्ग्रेस तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनपछि माओवादीको महाधिवेशन सुरु भएको हो माओवादी पार्टीले राष्ट्रिय सम्मेलनको रूपमा पच्चिस समूह बनाएर राजनीतिक प्रतिवेदन साङ्गठनिक प्रतिवेदन तथा विधान प्रतिवेदनमाथि छलफल गर्ने भनेर प्रचार गरिरहँदा महाधिवेशन गर्ने निर्णय भएको हो महाधिवेशनबाट पार्टीको आउँदो योजना रणनीति तथा कार्यदिशाका साथै नेतृत्व चयन समेत गर्ने हुँदा महाधिवेशनलाई निकै महत्त्वका साथ हेर्ने गरिन्छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धालले संविधान संशोधनका लागि सडक सदन र सरकारसहित सबै क्षेत्रबाट सङ्घर्ष गर्ने बताएका छन् राजधानीमा जारी आठौँ महाधिवेशनको बन्द सत्रमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष धालले संविधान संशोधनका लागि सङ्घर्षको प्रस्ताव गरेका हुन् उनले संविधान मार्फत उत्पीडित वर्ग जाति क्षेत्र तथा समुदायको पहिचान र अधिकारसहितको संहिता संस्थागत गर्न नसकिएको बताएका छन् यो संविधानमा हाम्रा सीमाहरू छन् निर्वाचन प्रणाली शासकीय स्वरूप उत्पीडित वर्ग जाति क्षेत्र र समुदायको पहिचान र अधिकार सहितको संघीयता संस्थागत गर्न भने सकिएको छैन त्यसकारण हाम्रो पार्टीले यी घनीभूत विषयमा संविधानको संशोधनको आवश्यकता देखेको छ प्रतिवेदनमा भनिएको छ उनले संविधान सभामा आफ्नो भिन्न मत पनि दर्ज गरेको बताएका छन् समाजवाद उन्मुख कार्यदिशा लिँदै संविधान संशोधनका लागि सडक स्वतन्त्र सरकारका सबै क्षेत्रबाट सङ्घर्ष गर्न जरुरी रहेको दालले बताएका छन् यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ प्रचण्डको प्रतिवेदन प्रस्तुति सकियो बीच समूह बनाएर छलफल गरिने नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशन अन्तर्गत सोमबार सुरू बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गरेका छन् प्रज्ञा प्रतिष्ठानको सभा हलमा जारी बन्द सत्रमा प्रचण्डले एक्काइसौँ शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको प्रतिवेदन पेश गरेका हुन् प्रचण्डको प्रतिवेदन एमाले प्रति भने कठोर देखिएको छ भने अन्य कम्युनिस्ट दलप्रति नरम देखिएको छ प्रतिवेदनमाथि छलफलका लागि बिसवटा समूह बनाउने तयारी छ बन्द सत्र सञ्चालनका लागि कृष्णबहादुर महरा गणेश शाह गिरिराज मणि पोखरेल परशुराम तामाङ पूर्णकुमारी सुवेदी परशुराम रम्तेल र रूपा महर्जन रहेको अध्यक्ष मण्डल बनाइएको छ यस्तो छ प्रचण्डको प्रतिवेदनको सार महाधिवेशन नहुँदासम्म तत्कालीन नेकपाका दुई अध्यक्ष ओली र प्रचण्डले समान हैसियत र आलो पालोको प्रणालीमा बैठकको अध्यक्षता गर्ने र सरकारको नेतृत्व पनि समान अवधिका लागि आलो पालो गर्ने सहमति भएको थियो केपी ओलीको चरम व्यक्तिवादी र अहङ्कार सहमतिका विपरीत निरङ्कुश ढङ्गले पार्टी र सरकार चलाउने धृष्टता एवं उनमा रहेको मार्क्सवाद विरोधी सामन्ती दलाल र वैदेशिक शक्तिका सामु आत्मसमर्पण गर्ने चरित्रका कारण पार्टीभित्र चरम गुटबन्दी र अस्वस्थ अन्तर्सङ्घर्षको विकास भयो यो अन्तर्सङ्घर्षको प्रक्रियामा आफ्नो पराजय निश्चित देखिएपछि ओली गुटले संविधान नै खारेज गर्ने नियतका साथ संसद विघटन गर्न पुग्यो अस्वास्थ्य अन्तरसङ्घर्ष शत्रुतापूर्ण अन्तर्सङ्घर्षमा बदलियो त्यस्तो विषम परिस्थितिमा पनि पार्टीले एकताको रक्षा गर्ने र ओलीका गलत विचार प्रवृत्ति र कार्यशैली सच्याउन अन्तिम समयसम्म पनि पार्टीले प्रयास गरिरह्यो तर ओलीगुठ झनपछि झन अनुशासनको खिल्ली उडाउँदै प्रतिगमनको यात्रामा अगाडि बढ्यो केन्द्रीय समितिको दुई तिईभन्दा बढीको मतले उनलाई पार्टी सदस्यबाट निष्कासित गर्यो भने संसदीय दलको बहुमतले उनलाई दलको नेताबाट पनि निष्कासित गर्यो आधिकारिक र संवैधानिक रूपले गरिएको उपरोक्त निर्णयलाई तत्कालीन निर्वाचन आयोग र संसद सचिवालयले जानीबुझी गरेको ऐन र नजिर विपरीत र अन्त्यमा सर्वोच्च अदालतको अस्वाभाविक राजनीतिक फैसलाका कारण पार्टी एकतालाई असफल तुयाइयो आज पनि ओली प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै वृहत कम्युनिस्ट एकता कायम नै छ हाम्रो पार्टी अहिले पनि एकताको पक्षमा छ र रहिरहनेछ विभिन्न मा समूह माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत एक समाजवादीसँग सहकार्य बढाउँदै जाने हाम्रो नीति स्पष्ट नै छ